सत्यहाङमा कोलिनीमा राम्रो घोडेरी छ सत्यहाङमा कोलिनीमा घोडेरी किनौ आफ्नो धर्म र संस्कृतिलाई आफैले चिनौ स्वागत छ म अनन्त अनुराग लोकतन्त्रमा सत्ता पक्षको जति भूमिका हुन्छ त्यो भन्दा एक पैसा पनि कम प्रतिपक्षीको हुँदैन लोकतन्त्रमा लोकतान्त्रिक मूल्य मान्यतामा लोकतान्त्रिक पद्धतिमा प्रतिपक्षीले नै सरकारलाई सही र गलत गर्न नदिने एक किसिमको चाहिँ बाटो अख्तियार गरेको हुन्छ सही गरेकोलाई समर्थन गर्ने र गलत गरिरहेको अवस्थामा त्यसलाई रोक्ने र सच्याउने जिम्मा नै प्रमुख प्रतिपक्षी दलको हुन्छ जुन लोकतान्त्रिक मुलुकमा प्रतिपक्षी कमजोर हुन्छन् त्यहाँ सत्ता सञ्चालकहरू देशलाई र त्यहाँका जनतालाई दुःख दिने गरेको इतिहासहरू पनि थुप्रै पाइन्छ नेपालकै कुरा गर्ने हो भने पछिल्लो समय सबैभन्दा ठुलो दल यति बेला विपक्षमा हुनुहुन्छ प्रतिपक्षीको भूमिका निर्वाह गरिराख्नु भएको छ यद्यपि जुन रूपमा प्रतिपक्षीको भूमिका देखिनु पर्थ्यो त्यस्तो देखिराखेका छैन किन यिनै विषयमा केन्द्रित हुनको लागि आजको लागि हामी दुईजना अतिथिहरूलाई चाहिँ निम्त्याएका छौँ र आजको कार्यक्रममा हामीसँग नेपाली कङ्ग्रेसका पुराना चर्चित र लामो समयदेखि वैचारिक बहस गर्दै आउनुभएका आदरणीय नेता आनन्द प्रसाद ढुङ्गाना हुनुहुन्छ भने हामीसँग अर्का पनि एकजना नेता हुनुहुन्छ भर्खरै सङ्घीय गठबन्धनमा प्रमुख पार्टीको रूपमा पनि उहाँ हुनुहुन्छ नेपाल राष्ट्रिय पार्टीका अध्यक्ष डाक्टर विजय सैजुजी दुवैजनालाई स्वागत गरौँ दुवैजनालाई स्वागत गरेँ मैले धन्यवाद विजयजी स्वागत गरेँ यहाँलाई पनि नमस्कार सुरु गरौँ विजयजीबाट त्यसपछि आनन्दजीबाट आउँछु तपाईँहरू आन्दोलनको आधी बेरी ल्याउने प्लान गर्नुभएको रहेछ काठमाडौँ सिंहदरबार केन्द्रित वा जनतालाई हेर्ने केन्द्रित के आन्दोलन गर्न चाहनुहुन्छ तपाईँहरू धन्यवाद सर रुपम हेर्नुहोस् हामीले संविधान सभा पहिलो र दोस्रो पछाडि र अगाडि पनि पहिचानसहितको संहिता संहितासहितको संविधान त्यो संविधान संविधान सभाबाट पारित गर्ने भन्ने जुन लक्ष्य हामीले लिएका थियौँ र पहिलो संविधान सभाको विघटन पछाडि र ज्येष्ठ चौधको त्यो कालरात्रि पछाडि जुन विघटन भयो त्यसपछि दोस्रो संविधान सभा चुनावमा पनि हामी भाग लियौँ र जुन अन्तरिम संविधानको मर्म अनुसार भन्नुपर्दाखेरि अन्तरिम संविधानको धारा 138 क अनुसार संहिता भित्र पहिचान हुनुपर्ने भन्ने जुन व्याख्या गरिएको छ सो अनुरूप अहिलेको विगतको कुरा गर्नुभन्दा मैले डाइरेक्ट यहाँलाई सोधेको के हो भने तपाईँहरू समस्या समाधानको लागि गम्भीर हुनुपर्छ भने वार्ताको माध्यमबाट समस्या समाधान हुँदैन र आन्दोलन नै विकल्प हो अनि यस्तो अब पहिचान जुन मैले व्याख्या गरेँ नि पहिचानसहितको संविधान जबमा आइसकेपछि र अहिलेको सरकारले अहिलेको ठुला पार्टीहरूले यो पहिचानलाई चाहिँ जुन पाखा लाउने काम गर्यो त्यसर्थ यहाँलाई थाहै छ सबैलाई थाहै छ कि पाँच छ महिना मधेसमा आन्दोलन उठ्यो यही पहिचानको लागि नै हो र अहिले मधेसका नेताहरूले यो जनजातिका नेताहरूसँग र सम्पूर्ण पहिचानवादीहरूसँगको सहकार्यमा अहिले आन्दोलन गर्ने भन्ने एउटा योजना तय भएको छैन म यहाँसँग आउँछु आनन्द नेपाली कङ्ग्रेसको भूमिका जसरी देखिनु पर्थ्यो राष्ट्रिय राजनीतिमा अहिले जसरी चाहिँ देश एउटा चाहिँ आहल बनिरहेको अवस्था छ नेपाली कङ्ग्रेस ठुलो दलको रूपमा स्थापित छ अहिले देखिन्छ सङ्ख्याकै आधारमा प्रतिपक्षीको भूमिकामा पनि छ तर जुन प्रकारको तदारुकता र सक्रियता देख्नु पर्थ्यो त्यस्तो देखिँदैन कङ्ग्रेस कहाँ चाहिँ सुतेको छ
अहिले कहाँ सुतेको छैन हेर्नुहोस्, किनभने काङ्ग्रेस सक्रिय भएकै कारणबाट त हामीले संविधान दिन सकेका हौँ, जारी गर्न सकेका हौँ। किनभने नेपाली काङ्ग्रेसले आफ्नो अधिवेशन चार वर्षभित्रै गर्नुपर्थ्यो, तर चार वर्षभित्र गरिसकेको अधिवेशन गरिसक्नुपर्ने अधिवेशनलाई हामीले अधिवेशनलाई पनि आफ्नो महाधिवेशनलाई वास्ता नगरेर संविधान यो देशमा जारी हुनुपर्छ, यस कारणले कि पहिलो संविधान सभा तपाईँको दुई वर्षमा संविधान बनाउने भनेर गराइएको थियो, निर्वाचन भएको थियो। त्यो दुई वर्षमा संविधान सभाबाट संविधान ननिस्काउँदै गर्दा तपाईँको त्यसलाई हामीले बढाएर चार वर्ष बनायौँ, तर त्यो चार वर्ष पनि तपाईँको जाने गरेर संविधान आउनु नसकेर जुन किसिमबाट पहिलो संविधान सभा भङ्ग भयो, त्यसपछि देशमा अनुरता आयो। एउटा अनुरताको परिस्थितिमा एउटा कुरा त हामीले मान्नै पर्छ, त्यस बेलाका नेतृत्व या त्यस बेलाका पार्टीहरू त्यसले जाने गरेर एउटा एचएलपिसी गठन गरेर जुन किसिमबाट तपाईँको अध्यादेश जारी गराएर तपाईँको जाने गरेर प्रधानमन्त्री राष्ट्रपतिबाट अध्यादेश जारी गराएर जुन दोस्रो संविधान सभाको निर्वाचन 70 भयो त्यसले जाने गरेर एउटा निकास दियो, र त्यो निकासबाट हामीले अहिले संविधान यो देशमा जारी गर्न पाएका छौँ। यो संविधान जाने संविधान त घोषणा गर्नुभयो चाहे कङ्ग्रेसकै नेतृत्वको सरकारमा, समस्या तपाईँको संसारको कुन संविधान सभाबाट संविधान बनेको तुरन्त तपाईँको लागू भएपछि जनताले जाने विरोध गरेका छैन। हिन्दुस्तानमा पनि त्यत्रो ठुलो संविधान सभाबाट संविधान बन्यो, तर त्यहाँ पनि धेरै वर्षसम्म जानेको संविधानलाई अस्वीकार गर्ने शक्तिहरू के हो भने संविधान सभाबाट बनेको संविधानलाई यो चाहिने गरेर तपाईँको जाने महाभारत रामायण होइन, परिवर्तन हुनसक्छ, समय परिस्थितिले परिवर्तन गराउँदै जान्छ। हिन्दुस्तानमै हेर्नुहोस्, 13 सुरु भएको संविधान सभाबाट प्रान्तहरू आज 29 पुगिसके। हामी कहाँ पनि तपाईँको जाने गरेर हामीले जुन प्रान्तहरू अहिले बनाएका छौँ, प्रदेशहरू बनाएका छौँ, यसलाई भोलि आवश्यकता अनुसार हुँदैन भन्ने कुरा होइन, आज नै यसलाई पूर्ण विराम लगाइएको छैन। त्यसैले संविधान भनेको के हो भने नेपाली जनताको ले निर्वाचित गरेको शक्तिबाट बन्नुपर्छ भन्ने 7 उठेको प्रश्नलाई अहिले हामीले समाधान के भने मधेसले तत्कालीन अवस्थामा मधेसले मात्र विरोध गरेका थियो। अब यो विरोधको स्वरहरू चाहिँ हिमाल पहाडबाट जताततै पुग्यो र हुँदा हुँदै के भने मेजोरिटी अफ पिपल चाहिँ संविधानलाई एक्सेप्ट नगर्ने अवस्थामा पुग्यो। यसो हुन्छ नि, के हो भनेदेखि नि तराईबाट मात्र होइन, हामीले पनि तपाईँको संविधान सभाभित्र तपाईँको चाहिँ यसमा अपूर्ण छ, अन्तरिम संविधानमा लेखेको कुरा पनि पुरा भएको छैनन् भनेर चाहिँ समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुराहरू त उठाएकै हो नि। जब 3 नेताले अर्थात् तत्कालीन प्रधानमन्त्री सिजुकोवाला र माओवादीका नेता प्रचण्डजी र एमालेका नेता जो अहिले वर्तमान प्रधानमन्त्री हुन्छ उहाँ 3 के भन्नुभयो भने यो 2 समस्या साँच्चै नै पर्नु पर्थ्यो, भएन, तर परिवर्तित व्यवस्था विकास संसदमा हामी संशोधन ल्याएर पनि पास गर्छौँ भनेर आश्वासन दिएपछि संविधान सभाका सांसदहरूले आफ्ना तपाईँको जाने गरेर संशोधन प्रस्तावलाई फिर्ता लिए र संविधान जारी भयो। जारी भइसकेपछि जब प्रधानमन्त्रीले जाने गरेर बालुवाटारमा सिजुकोराले तत्कालीन प्रधानमन्त्रीले सबै नेताहरूलाई बोलाएर हामीले त नेपाली जनता अगाडिमा मात्र होइनौँ कि हामीले संविधान सभाभित्र पनि सांसदहरूलाई जाने गरेर सभासदहरूलाई हामीले विश्वास दिलाएका छौँ, प्रेस कन्फरेन्स गरेर जाने नेपाली जनतालाई आश्वास दिलाएको छौँ, यो कुरा गरौँ भन्दाखेरि नमानेपछि नेपाली काङ्ग्रेस प्रतिपक्षमा गयो। के कारणले प्रतिपक्षमा गयो भन्दाखेरि यो संविधानमा पूर्णता छैन, यसमा अहिले पनि आन्दोलन चलिरहेको छ, त्यसैले नेपाली जनताको अधिकारका लागि नै नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको केन्द्रीय समितिको निर्णयबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई नै सभापतिलाई प्रधानमन्त्रीको निर्वाचन उभ्यायो। व्यक्तिगत रूपमा सुशील कोइराला चुनाव हार्नु होला प्रधानमन्त्रीको, व्यक्तिगत रूपमा तपाईँको चाहिने गरेर के अरे काङ्ग्रेस हार्यो होला तपाईँको के अरे व्यवस्था विकास संस्थामा, तर संविधानमा चाहिँ जितेको छ। यस कारणले जसले तपाईँको संविधान सभाभित्र संविधान च्यात्र हिँडेका थिए, जसले वीरगन्जको चाहिने मायास्थानमा चाहिँ जनकपुरको शिवचोकमा जारी भएको संविधान जाइरहेका थिए, त्यो शक्ति पनि तपाईँको जाने गरेर आएर जाने प्रधानमन्त्रीको निर्वाचनमा भाग लियो। अर्थात् संविधान चाहिँ एक किसिमले सबैले स्वीकार गरे। अब रह सवाल के भनेदेखि पुनर्लेखनको कुरा रहेन, अब परिवर्तनको कुरा रह्यो। संविधानभित्र के कुरा चाहिने गरेर अपुग्छ, के अधिकारहरू के अरे पाएका छैन नेपाली जनताले, चाहे ती मधेसका जनता हुन्, चाहे हिमालका जनता हुन्, चाहे पहाडका जनता हुन्, ती कुराको संशोधनका लागि अहिले पनि हामी तपाईँले यो कुरा भन्दै गर्दा म चाहिँ डक्टर विजय सैजु कहाँ जान्छु। डक्टर विजय सैजु, तपाईँहरूले भने जस्तै पुनर्लेखन सम्भव छैन, यसलाई चाहिँ परिमार्जन गर्नु पर्यो, यसमा भएका त्रुटिहरूलाई चाहिँ सच्याउनु पर्यो भन्या हो। तर कङ्ग्रेसहरू विपक्षमा हुँदा उहाँहरूसँग तपाईँहरूले सहकारी गरेको देखिँदैन, उहाँहरूसँग पनि सहकारी गर्न सक्नु पर्दैन नि। तपाईँहरू त होलसेलमै
कंग्रेसलाई एमालेलाई र माओवादीलाई एकै ठाउँमा राखेर चाहिँ तपाईहरु आरोप लाउँदै हुनुहुन्छ तीनै दल एउटै हुन् भन्दै हुनुहुन्छ होइन अहिले यस्तो छ अब संविधान ल्याउने सन्दर्भमा संविधान पारित गर्ने सन्दर्भमा त उहाँहरू एउटै मत भएर आउनुभयो संविधान निकाल्नु तर अहिले जुन हाम्रो आनन्द प्रसादजीले भन्नुभयो कि संविधान अझै पनि पूर्ण भएको छैन जब प्रमुख प्रतिपक्ष दलले नै यो संविधानमा अझ पुनर्लेखन अथवा पुनर्मार्जन गर्ने कुराहरू त्यसको अर्थ के रह्यो भने प्रमुख प्रतिपक्ष दलले नै यो स्वीकार गरिरहेको संविधान होइन होइन अब यसमा हाम्रो चाहिँ नि के डिमान्ड माग रह्यो भन्दाखेरि हामी आदिवासी जनजातिहरू जुन यो देशमा बिटिआईभन्दा बढी भएको जनता भएको यो जुन देश हो त्यसमा अलिकति चाहिँ नि पहिचान शक्ति सामर्थ्य आधारको उसमा यो दिनु पर्यो भन्ने कुराहरू हामीले चाहिँ नि तपाईँहरू इस्युलाई सेटल डाउन गर्नुभन्दा पनि इस्युलाई अझै चाहिँ चर्काउने कुरा बढी गरिराख्नु भएको छ समस्या समाधानको तिर होइन कि अझै समस्यालाई बल्झाउने कुरा बढी गरिराख्नु भएको छ भन्ने कुरा हो त्यो बिल्कुलै गलत हो यो समस्या चर्काउने काम त चाहिँ सरकार अब आन्दोलन गर्छु सिंहदरबार घेर्छु बालबाटार घेर्छु अनि चाहिँ मन्त्रीको निवास घेर्छु भन्दै हुँदै हुनुहुन्छ सरकार स्वयंले नि यो संविधान चाहिँ विश्वको अति उत्कृष्ट संविधान भनेर चाहिँ बखान गर्दै हिँडिरहेछ प्रमुख प्रतिपक्ष दलले यसको चाहिँ पुनर्मार्जन पुनर्लेखनको कुरा उठाउँदै गरेको अवस्थामा यदि यो सरकारले चाहिँ कुरा सुनेन भनेदेखि हाम्रो अरू उपाय हुँदैन कि हामी अब आन्दोलनमा जान्छौँ त्यसर्थ अहिले चाहिँ नि पहिचानवादी शक्तिहरूको चाहिँ नि यो संयुक्त गठबन्धनमा हामी सरकारलाई दबाब स्वरूप यो फेरि आन्दोलनको चाहिँ कुरा उठाएको हौँ त्यसको अर्थ पहिला जस्तै अब जन गरिब जनतालाई सबै चाहिँ अब भनौँ न जनताहरूलाई चाहिँ फेरि त्यो अभाव महँगी सिर्जना गर्ने जनतालाई एकदम दुःख दिने खालको त्यस्तो खालको अहिले आन्दोलन हुँदैन अब मधेसवादी दललाई पर्यो कि मधेसवादी दललाईको आवश्यकता तपाईँहरूलाई दुवै हामी एक परिपूरकको रूपमा हामी आन्दोलन चलाउँदैछौँ अहिलेको आन्दोलन भनेको गरिब जनताहरूलाई चाहिँ दुःख दिने हिसाबले होइन कि हामीले अब यो सरकारलाई चाहिँ कसरी तपाईँहरूको आन्दोलनमा के काठमाडौँको जनता सहयोग गर्ने भन्या डाक्टर सैजु भन्नु के भन्नुभयो तपाईँहरूको आन्दोलनमा काठमाडौँको जनता किन सहयोग गर्ने काठमाडौँको जनताले किन सहयोग गर्ने भन्नुभयो हजुर होइन हामी काठमाडौँको जनता तपाईँले भन्नुभयो हामी नेपाल राष्ट्र पार्टी अथवा नेवा राष्ट्र पार्टी हामीले यो संविधानभित्र पहिचानको आधारमा यो संहिता खोज्या हो त्यसको अर्थ हामी नेवा स्वशासित प्रदेश अथवा तामाङ स्वशासित प्रदेश मगर स्वशासित प्रदेश थारवान स्वशासित प्रदेश जुन पहिलाको प्रचण्डको अध्यक्षतामा गठन भएको 30 दलीय गठबन्धनले ल्याएको 10 प्रदेशको खाका हाम्रो बटम लाइन हुनसक्छ त्यसमा यताउति हुन सक्छ त्यस कारण नेवा स्वायत्त अथवा स्वशासित प्रदेश ल्याउनकै लागि पनि हामी सेल्फ रुल र सेल्फ रुलको अब तपाईँले माग्दै गरे अनुसार त यहाँ त इन्डिभिजुअल यो गलत व्याख्या भइरहेछ हामीले जब पहिचानको कुरा गर्छौँ ठुला दलका नेताले के भन्छ यो एकल जातीय कुराहरू चाहिँ गर्छन् त्यो होइन नेवा स्वशासित प्रदेश भन्ने बित्तिकै यहाँ सम्पूर्ण जनजातिहरू ब्राह्मण क्षेत्री सबै अट्ने खालको प्रदेश हो तपाईँलाई एउटा उदाहरण दिन्छु कामी डाँडा भन्ने एउटा चाहिँ गाउँ छ कामी डाँडा जहाँ चाहिँ नि प्रचण्ड स्वयं चाहिँ लुकेर बसेको ठाउँ हो पहिला होइन कामी डाँडा हामी जाँदाखेरि कामीहरू मात्रै बसेको ठाउँ होइन त्यहाँ नेवार ब्राह्मण अरू जनजाति तामाङ सबै मिलेर बसेको ठाउँ हो त्यसकारण त्यो कामी डाँडा भन्ने बित्तिकै कामीहरू मात्रै बस्नु त्यस कारण नेवार प्रदेश भन्ने बित्तिकै अरू सम्पूर्ण जनजातिले पाखा लगाउने यो एकल जाति भन्ने अब यो कुरा एउटा भन्दिनुस् अब यो आन्दोलन सरकारको विरुद्धमा हो कि कङ्ग्रेसको विरुद्धमा हो कि माओवादीको विरुद्धमा हो पहिचान पक्ष र हामी भएकोले पहिचान विरोधीहरूको लाई भनिदिनुहोस् न तिनै एउटा दल चाहिँ विरोधी हुन् भनेर भन्दा चाहिँ फरक नपर्ला पहिचान संविधानको अन्तरिम संविधानको धारा 138 क
विरुद्ध जो जो चाहिँ ठुला दलहरू गएका छन् र साना दलहरू गएका छन् तिनीहरूको विरुद्धमा यो आन्दोलन लु अब आनन्द उत्तर दिनुपर्ने भयो के भयो भने उहाँहरू त तपाईँहरूलाई विरोधी देख्नु हुँदो रहेछ पहिचान विरोधी हुनुहुँदो रहेछ तपाईँहरू यसो भने यहाँ उत्तर दिने र लिने कुरा छैन यहाँ प्रश्न कुरा गर्नुपर्छ पहिचानको नाममा मूर्त रूपमा पहिचान भने हुँदैन पहिचानमा त सगरमाथा पनि छ नि पहिचान भनेको मिथिला पनि छ नि पहिचान भनेको लिम्बुनी पनि छ नि पहिचान भनेको खपतल पनि छ नि त्यो हाम्रो पहिचान होइन के हो भने पहिचान भन्दाखेरि कि त प्रष्ट रूपमा भन्नु पऱ्यो हामी एकल राज्य चाहन्छौँ भन्नु पऱ्यो एकल राज्य चाहनुहुन्छ भने भन्नु पऱ्यो एकल जातीय राज्य चाहन्छ यदि उहाँले आज यो एकल जातीयको राज्य कुरा गर्नु छ भने तपाईँको चाहिँ गएर तपाईँले अघि नै भनिहाल्नुभयो लिम्बुवान भन्ला राईले खुम्बुवान भन्ला मगरले मगरात भन्ला तामाङले तामला तामसालिङ भन्ला नेपालले नेवार भन्ला यसरी त सम्भव छैन सम्भव के छ भनेदेखि पहिचान भन्दै गर्दा भोलि तर्ने गएर त्यो दुई नम्बर प्रदेशलाई मिथिला प्रदेश भन्यो भने त्यो पहिचान भएन मिथिलाको भोलि तपाईँको चाहिँ एक नम्बर प्रदेशलाई सगरमाथा प्रदेश भन्यो भने पहिचान भएन त्यो तपाईँको चाहिँ गएर त्यो पाँच नम्बर प्रदेशलाई चाहिँ लुम्बिनी प्रदेश भने त्यो पहिचान होइन नेपालीको आज संसारमा चाहिँ गएर बुद्ध कहाँ जन्मेका हुन् भनेपछि नेपालमा आज नेपाल भनेको के हो भने सगरमाथाको देश हो तपाईँको चाहिँ गएर राजश्री जनक विश्व के अरे ऊ के अरे राज जन जनक राजाले कहाँ राज्य गर्यो भने मिथिलामा भन्दाखेरि तपाईँको त हाम्रो पहिचान हुने थियो त्यहाँ तयार हुन्छ उहाँहरूले जुन सातवटा जुन प्रदेश बनाउनु भएको छ भने पर्सेन्टेजको आधारमा हेर्ने हो भने त्यहाँ खसारेको बाहुल्य रहेछ सुन यस्तो कुरा म भनिन्छु खसारेको कुरा नगर्नुहोस् किनभने खसारेको विरुद्धमा हामी लडेका होइनौँ हामी नेपाली जनताको अधिकारका लड्यौँ आज उहाँहरू खसारी कुरा गर्दिनुहुन्छ पनि खसारेको कुरा गर्नुहुन्छ भने म खसारेकै मान्छे हुँ र मैले जुन सबको विरोध गर्छु पनि खसारी थियो फेरि खसारेर चाहिने गरेर यहाँ दलित भन्नुहोस् या जनजाति भन्नुहोस् या मधेसी भन्नुहोस् या तपाईँको चाहिने गरेर के अरे नेवा भन्नुहोस् को विरुद्धमा यहाँ लडिएको होइन यहाँ लडिएको हो तानासाको विरुद्धमा यहाँ लडिएको हो जनताको अधिकारका लागि र जनताको अधिकार र चाहिने गरेर तानासाको विरुद्धमा लड्दै गर्दा यो देशमा गणतन्त्र ल्याइएको छ र त्यो गणतन्त्र भनेको तपाईँको के हो भने नेपाली जनताको अधिकारका लागि नेपालमा अहिले गणतन्त्र आएको छ र त्यो गणतन्त्र आउँदै गर्दा नेपालको पहिचान कसरी हुन्छ भन्दाखेरि सगरमाथा हो लुम्बिनी हो मिथिला हो खप्तड हो यो त पहिचान हो हाम्रो त्यो मान उहाँहरू तयार हुन्न उहाँ के भन्नुहुन्छ भने हाम्रो पहिचान भएन के पहिचान दिनु पहिचान हुन्छ मलाई प्रष्ट रूपमा भन्नु पऱ्यो हामीले कि त उहाँले भन्नु पऱ्यो हामीले एकल जातीय राज्य चाहियो यो भन्नुहुन्छ भने अब जसरी उहाँले प्रचण्डजीको नाउँ लिनुभयो आज प्रचण्डजी पनि त्यस्ता चाहिने गरेर जातीय राज्य चाहिने गरेर सम्भव रहेनछ यो हामीले हिजो भनेको चाहिने गरेर तपाईँको चाहे लिम्बुवान होस् चाहे खुम्बुवान होस् चाहे मगरात होस् चाहे त नेवा होस् चाहे थरवान होस् चाहे मधेस होस् यी सबैले गर्दाखेरि देश चाहिँ टुक्रिने अवस्था जान सक्छ त्यसैले यस्ता कुरा नगरौँ हामी पहिचानको कुरा गर्दै गर्दा मानिलिनु हामीले भोलि चाहिँ दुई नम्बर प्रदेश गरौँ आज नम्बर त्यही कारणले नाउँ पर्व गएको छैन अहिले यदि मानिलिउँ हामीले मिथिला प्रदेश नाउँ राख्यौँ भने हाम्रो पहिचान हो कि हामीले जाने गरेर सगरमाथालाई एक नम्बरमा भन्यो भने हाम्रो पहिचान हो कि होइन फेरि के हो भनेदेखि हामीले प्रष्ट भाषामा किनभने नेपालमा लामो समयसम्म नेपाली जनताले सङ्घर्ष गरे यो देशको प्रजातन्त्रका लागि लोकतन्त्रका लागि नेपाली जनता अधिकारका लागि नेपाली जनताहरूले तपाईँको चाहिने गरेर तपाईँको फाँसी चढेका छन् यही कुरालाई यही कुरालाई संविधान घोषणा गर्नुभन्दा अगाडि उहाँहरूलाई विश्वासमा लिएर गरेको भए मधेसका नेताहरूलाई विश्वासमा लिएर गरेको भए सायद आज यतिको पेचिलो बन्दैन थियो होला नि होइन होइन यसको बारेमा कुरा नभएको होइन नि यसको बारेमा कुरा धेरै भएका हौ हामीले सुरुदेखि नै यसका यी कुराहरूलाई चाहिँ अगाडि सारेका हौँ चाहे मधेस आन्दोलन त्यो जुन बेलामा मधेस आन्दोलन भइरहेको थियो त्यो बेलामा पनि हजारौँचोटि मधेस केन्द्रीय दलका नेताहरू चाहे ठाकुरजी हुनुहोस् चाहे अरू कुनै नेताहरू र उपेन्द्रजी हुनुहोस् यी सबैसँग हामीले वार्ता नगरेको होइन वार्ता हामीले गरेकै हो हामीले भनेकै हो कि मिलेर कसरी चाहिँ गएर यो देशको समस्या समाधान हुन्छ त्यसै कारणले जुन बेलामा तपाईँको चाहिने गएर संविधान घोषणा भइरहेको थियो अर्थात् जारी भइरहेको थियो त्यो परिस्थिति पनि हामीले के भन्यो भनेदेखि अन्तरिम संविधानमा दिएका समानुपातिक समावेशी जो दलित जनजातिका लागि चाहिने गएर आवश्यक छ त्यसैको लडाइँ हो नि उहाँले जसरी भन्नुभयो नि दुई तिहाई जनजातिहरू छन् जनजाति समावेश समानुपातिक त हामीलाई हाल्न लगायो नि त जनसङ्ख्याको आधारमा डेमोक्रेसीमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र भन्नु कुनै अन्याय हुँदैन तर जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र भन्दै गर्दा भूगोललाई छोड्न सकिँदैन अहिले हिन्दुस्तानमा पनि तपाईँ लक्षद्वीप हेर्नुहोस् त सबभन्दा कम चाहिने गरेर जनसङ्ख्या भएको चाहिने गरेर प्रदेश होइन त्यसैले के हो भने यसको पनि एउटा चाहिँ मेकानिजम हो त्यसैले त्यही मेकानिजममा जानका लागि
आज पनि हामीले जुन कुराहरू पास गराएका छौँ त्यसका लागि आयोग हुने भन्छ भनेका छौँ त्यो आयोगमा बसेर हामी छलफल गरौँ निर्णय लिउँ समग्र रूपमा संसारमा कहीँ पनि चाहे युद्ध होस् चाहे सङ्घर्ष होस् या आन्दोलन उहाँले गर्ने आन्दोलनको पनि अन्तिम तपाईँको निर्णय भनेको त त्यो बस के अरे वार्ताको टेबलमै हुने होला यसरी वार्ताको टेबलमा अब यो राष्ट्रलाई संविधान सभाबाट संविधान बनोस् भनेर नेपाली जनताले 65 वर्ष यो देशमा वेट गरेर लडेको भन्दै हुनुहुन्छ दाइ उहाँहरू भन्दै हुनुहुन्छ हामीले 240 वर्षको शाही सत्तालाई त फाल्यौँ अब छोटे राजाहरू धेरै भए यिनीहरूको यो गलत यो गलत कुरा हो किनभने हामी छोटे राजा होइनौँ हामी सँगै लडेका मानिस छौँ एउटा कुरा बुझ्नुहोस् यो देशमा हामीले जुन लडाइँ लड्यौँ त्यो लडाइँ तपाईँको चाहिने गर अरूले पनि साथ दिएका हुन् नदिएका भन्ने कुरा होइन तर यसलाई चाहिने गएर एउटा जसरी तपाईँले खसारको कुरा गरिहाल्नुभयो एउटा खसारकै विरुद्धमा खसार लाग्यो नि त किन भनेदेखि नेपाली जनता अधिकार नपाएको हुनाले त्यसैले आज यो कुरा नगरौँ हामी हामी के भनौँ भने नेपाली जनताको चाहना अनुसार 65 वर्ष पहिले जुन संविधान सभा संविधान बन्यौँ भनेर हामीले चाहेका थियौँ त्यो आज हामीले प्राप्त गर्यौँ अब यसमा एकैछिन सुन्नुहोस् अनि अब यसमा अपुरो कुराहरू होला हामीले भनेका छौँ सीमाङ्कका उहाँले त भन्नुभयो तराईको तराईको मूल कुरा भनेको सीमाङ्कन हो सीमाङ्कनको तपाईँको त निर्णय भइसकेपछि कुनै पनि समस्या अब छ जस्तो मलाई लाग्दैन सानातिना होला जुन चाहिँ समस्याको समाधान गर्न सकिँदैन भन्ने कुरा होइन तर समस्याको समाधान देख्दा देख्दै पनि एउटा सीमाङ्कनको कुरा लिएर मात्रै यदि यो देशमा अब कुनै पनि किसिमको तपाईँको आन्दोलन हुन्छ र त्यसका आन्दोलनको परिणामबाट गलत प्रक्रिया चाहिँ यहाँ आउन सक्यो भने आयो भने त्यसले चाहिने गरेर नेपाली जनताको लागि हित हुँदैन म तपाईँसँग आउँछु जस्तै डक्टर सैजु उहाँले भने जस्तै तपाईँहरूले आन्दोलनकै बलमा यदि कुनै चाहिँ गलत नजिर स्थापित गर्न खोज्दै हुनुहुन्छ भने त्यो मुलुक र जनताको हितमा हुन्छ होइन फेरि पनि भन्नुपर्दाखेरि अबको आन्दोलन भनेको शान्तिपूर्ण आन्दोलन हुन्छ जनतालाई दुःख दिने खालको आन्दोलन हुँदैन हामीले पनि पहिला भन्दै आएको कि हामी जनजातिहरूले मरिसी नेताहरूसँग सल्लाह गर्दाखेरि यसरी तरिका ठिक भएन भन्ने खालबाट अबको आन्दोलन हामी सरकारमा केन्द्रित गर्छौँ हामी सरकारका विभिन्न निकायहरूलाई ठप्प पार्नेदेखि लिएर आन्दोलन अगाडि जान्छ यहाँ अन्डाइले भन्नुभएको कुरा नि जुन अब पहिचानको कुरा गर्दाखेरि मैले यो पहिचान जस्तै अब बुद्ध पहिचान हुनसक्छ नेपालको राष्ट्रको सगरमाथा पहिचान हुनसक्छ तर जब हामीले हाम्रो आफ्नो यो देश विकासको लागि हाम्रो आफ्नो चाहिँ जनजातिको चाहिँ उत्थानको लागि हामीले पहिला पनि परिभाषित गरेको सरकारले नै परिभाषित गरेको पहिचानका विभिन्न 5-6 आधारहरू जाति समुदाय भाषा संस्कृति भौगोलिक क्षेत्रगत निरन्तरता ऐतिहासिक निरन्तरता आदि इत्यादि यी कुराहरू समेटेर हामीले चाहिँ पहिचानको आधारमा एउटा संहिता ल्याउनुपर्छ भनेर तपाईँले सगरमाथा भन्नु सबैले चिन्छन् विश्वका सबैले तर त्यसपछि सगरमाथाभित्र संस्कृति त आउँदैन जनजातिको विकासका कुराहरू त त्यहाँ आउँदैन सामर्थ्यताका कुराहरू त आउँदैन त्यो पहिचान हुनसक्छ नेपालको यो 75 जिल्ला 4,000 गाविस होइन अहिले 217 नगरपालिकाहरूमा त्यो पहिचान हुनसक्छ तर त्यसले चाहिँ यी सामर्थ्यका आधारका कुराहरू गर्दैन संस्कृतिका कुराहरू त्यसमा आउँदैनन् त्यसर्थ चाहिँ हामीले अहिले आन्दोलन भनेको यो संविधान अहिले आएको संविधान परिमार्जन पुनर्लेखन आदि इत्यादि चाहिँ मार्फत पहिचानलाई अब झट्ट हेर्दाखेरि तपाईँहरू त केपी शर्मा ओलीलाई सरकारबाट कसरी तल झार्न सकिन्छ भन्ने योजना पो हो कि हाम्रो सरकारको त्यो त्यही केही हामी सरकार छैनौँ जहिले पनि सरकार परिवर्तन हुँदाखेरि द वर्ल्ड वाइन इन न्यू बोटल भन्ने कुरा हुन्छ अहिले 2072 सालको सरकार हामीले हेऱ्यौँ अस्ति हाम्रो एकजना मित्र कार्टुनिस्ट लेख्यो यो 72 साल महँगी अभाव कालाबजारी र चुटकुलामै बित्यो भनेर एउटा लेखेका छन् त्यस कारण अहिलेको सरकार भनेको यो गाईजाटै सरकार हो कि खालि चुटकुला सुनाउने आफ्ना माटोटका चाहिँ कार्यकर्तालाई हँसाउने अनि देश अगाडि लाने यसले यसरी यो जनताको भलो हुँदैन यो देशको विकास हुँदैन त्यस कारण अब मैले हामीले ठानेको अबको चाहिँ प्रतिपक्ष दल नेपाली काङ्ग्रेस पनि एउटा नयाँ धारबाट नयाँ सिराबाट नयाँ चाहिँ दृष्टिकोण लिएर नयाँ अध्यक्ष चयन हुनुभएको छ उहाँहरूको पनि अब उहाँहरूले पनि यो संविधानमा अपूर्ण भएका कुराहरू जसरी चाहिँ युरोपियन युनियन लगायतले यो संविधान अपूर्ण छ भनेर
युएनओ समेतले चाहिँ यो स्टेटमेन्टहरू निकाले त्यसअनुसार चाहिँ यदि सरकारले यसलाई चाहिँ नि गहन रूपमा लिएर पुनर्लेखन अथवा पुनर्मार्जन अथवा परिमार्जन के गर्नुपर्ने हो यो पहिचानका चाहिँ मुद्दालाई लेख्न सक्यो भने आन्दोलन चाहिँ रोक्ने क्रममा हुन्छ तर नभए चाहिँ हामीले यो अब तराई पहाड हिमाल सम्पूर्ण ठाउँ तपाईँहरू हेर्दै हेर्दाखेरि झट्ट हेर्दाखेरि संविधानको अस्वीकार्यताको लागि आन्दोलन गर्दै हुनुहुन्छ तर झट्ट हेर्दाखेरि यदि यो संविधान चाहिँ कार्यान्वयन भएन वा यसमा चाहिँ टेक्निकल्ली भोलिको दिनमा गएर यसले चाहिँ ठुलै बमण्डर मचाउने स्थिति आयो भने समग्रमा देशै फेलोर गराउने बाटोतर्फ लाने तरिका पनि त हो नि यो होइन त्यस्तो देश फेलियर हुने कुनै पनि हालतमा हुँदैन हाम्रो नेपालमा न धार्मिक कहिले चाहिँ द्वन्द्व भएको छ न जनजातिहरूको बिचमा कहिले द्वन्द्व भएको छ अफ्रिकी मुलुकहरू त्यस्तो कुनै पनि कुराहरू हुँदैन भन्दै अपेक्षा गर्दा गर्दै त्यसको चाहिँ ग्राउन्ड तयारी भइराख्यो भने त अप्ठ्यारो होला नि अहिले त यो आन्दोलन भनेको त 62 सयको त्यत्रो ठुलो आन्दोलन चाहिँ होला भने कसले सोचेको थियो होइन उठलफुटलले भयो है यसर्थ चाहिँ यो आन्दोलनलाई यदि अहिलेको चाहिँ सरकारले होइन अहिलेको चाहिँ नि नस्लेबारी चिन्तन भएका ठुला दलका होइन सरकार चलाउने नेताहरूले गहन रूपमा लिएर यसलाई चाहिँ समाधान समस्या कहाँनिर हो भने आनन्दले चाहिँ आन्दोलन गर्दै गर्दा तपाईँहरूलाई नस्लेवादीको चाहिँ आरोप लाग्ने गर्छ त्यो त के हो भने नि अब उहाँहरूले जे आरोप लाए पनि तपाईँको चाहिँ यस कारणले क्षम्य छ कि उहाँहरू आन्दोलन गर्दै हुनुहुन्छ आन्दोलनको परिणाम के हुन्छ उहाँलाई जानकारी छ छैन मलाई भन्न सक्दिनँ तर एउटा कुरा के हो भनेदेखि नि यो देशको यो पाँच महिना जुन मधेस आन्दोलन भयो यो देश तपाईँको 15 वर्ष पछाडिको अर्थतन्त्रमा त्यति ब्याक भयो अब उहाँहरूको आन्दोलनले फेरि कहाँ पुर्याउनु देशलाई त्यो म भन्न सक्दिनँ जबकि हामीले के भनेको हौँ भने कि यसमा तपाईँको चाहिँ गरेर अहिलेको संविधान जारी भइसकेको कुरामा के कुरा अपूर्ण छ वार्ताबाट कुरा गरौँ न त्यो वार्ताबाट कुरा गरेर अगाडि सरौँ न जब हामी भनिरहेका छौँ भने अनि होइन आन्दोलन मात्रै यसको विकल्प हो भने चाहिँ सोचेर यदि आन्दोलन गर्नु भने ठाकुरजीको स्टेटमेन्ट सुन्यौँ 22 पटक वार्तामा बोलाउनु भयो 36 पटक उहाँहरू वार्तामा बस्नुभयो एउटा कुरा म भन्छु एउटा कुरा के भन्छ मेरो गोरुको 12 टाका भनेर बस्ने हो भनेदेखि त सम्भव छैन हेर्नुहोस् तर कहीँ न कहीँ लचिलो हुने कोसिस गर्ने हो भने अहिले पनि सम्भव छ लचिलो त हुनै पर्छ मधेसको तपाईँ पुरानो नेता मधेसको बारेमा तपाईँ बुझ्नु भएको छ नेपाली कङ्ग्रेसको एउटा जवाबदेहिताको हिसाबले म सोध्दैछु तपाईँलाई मधेसी नेताहरूले माग्या जस्तै मधेसमा 2 प्रदेश सम्भव छ होइन उनीहरूले माग्या जस्तै सम्भव नहुन सक्छ तर के भने वार्ताको टेक्नो बसेर मिलाउन त सकिन्छ नि त तपाईँको मैले यो भन्नुहोला कि यहाँबाट यहाँसम्म लामो हामीले चाहिँ यो 2 प्रदेश होस् भन्नुभन्दा हामीले कसरी यसलाई व्यवस्थापन गर्न सक्छौँ भनेर गर्न सकिँदैन नेपाली काँध सुरुदेखि भनेको जुन बेलामा नेपाली काँधले संवैधानिक राजनीति सम्वाद समितिमा पनि आफ्नो प्रस्ताव राख्यो त्यो दिन पनि हाम्रा नेताले भनेका थिए यसमा सीमाङ्कनमा हामी लचिलो हुन सक्छौँ हामी तपाईँको चाहिँ गएर यो हरेक कुरामा वार्ताबाट हामी समस्या समाधान गर्नु भने भनेकै हो नभनेको होइन तर जब उहाँले भन्नुभयो नि प्रचण्डजीसहित हामी गयौँ तपाईँको जाने गएर 30 दल जाने कि 32 दल कति दल जानुभयो आन्दोलनमा किन फर्केर आउनु पर्यो त्यो आन्दोलन किन उठ्न सकेन भन्दाखेरि एउटा कुरा बुझ्नुहोस् मधेसका व्यक्तिहरूले आफ्नो अधिकार खोजेका छन् मधेसका व्यक्तिले आफूलाई स्वाभिमानका साथ बाँच्नुपर्छ ठानेका छन् किनभने यो देशको राष्ट्रियताका लागि मधेसले पनि हरेक परिवर्तनमा प्रमुख भूमिका खेलेको छ चाहे त्यो दुर्गानन्द झाले गरेको होस् चाहे त्यो रामनारायण मिश्रले गरेको होस् चाहे त्यो तपाईँको जानेको रामायण नानीले गरेको गर्नुभएको होस् सबैले गरेका छन् त्यहाँ बसेका पहाडी नेताले पनि गरेका छन् चाहे त्यो स्वरूप प्रसादले गरेका हुन् चाहे महादेश्वर रेग्मीले गरेका हुन् चाहे तपाईँको के अरे तेजबहादुर अमरले गरेका हुन् सबैले गरेका छन् त्यसो भए किन चाहिँ राष्ट्रिय राजनीतिमा जब मधेसको अधिकारको कुराहरू उठ्छ आदिवासी जनजातिका अधिकारका कुराहरू उठ्छन् अनि उग्र राष्ट्रवादको पक्षमा हामी पनि छैनौँ हामी पनि तपाईँको भनिरहेको छौँ उग्र राष्ट्रवादले जर्मनीको को हाल गर्यो यसरी उग्र राष्ट्रवादको पक्षमा हामी पनि छैनौँ अहिले पनि यो चिनको कार्ड देखाएर या भारतको कार्ड देखाएर
जुन किसिमले राष्ट्रियताको चाहिँ यहाँ विशेषमा बिराएका छ त्यसमा मैले भन्ने गरेको छु यो महेन्द्रवादी सोच हो यो महेन्द्रवादी सोच हो किनभने तपाईँ सोच्नुहोस् हिजो लिपुलेखमा चीन र भारतले एग्रिमेन्ट आर्थिक एग्रिमेन्ट गर्दै गर्दा हाम्रो प्रधानमन्त्री भारत पनि जानुभयो हाम्रो प्रधानमन्त्री चिन पनि जानुभयो तर त्यहाँ उहाँले उठाउनु भएन यहाँ त राष्ट्रियता कुरा गर्नुहुन्छ त्यसले त्यस्ता उग्र राष्ट्रवादीको पक्षमा हामी छैनौँ हाम्रो सोझो भाषामा के भनाइन्छ भने नेपाली जनता पूर्व मेची पश्चिम महाकाली हिमाल पहाड तराईले जसले यो देशका लागि आजसम्म यो देशका नेपाली जनताका लागि जसले आजसम्म आफूलाई योगदान दियो ती सम्पूर्ण शक्तिहरू एक ठाउँ उभिनुपर्छ देशका लागि उभिनुपर्छ र सवाल त्यसमा पाउने अधिकारका लागि पनि कुराहरू छन् मैले आफ्नो अधिकार खोज्दै गर्दा अरूको अधिकार खोज्ने अधिकार मलाई पनि छैन आफूले अधिकार खोज्दै गर्दा मेरो कर्तव्य पनि होला नि कहीँ त्यो कर्तव्यलाई पनि हामीले बुझ्नु सक्नुपर्छ त्यसरी अहिलेको परिस्थिति भनेको देशको तरल अवस्था हो अहिले हामीले यो संविधान जारी गरेका छौँ यो संविधानको कार्यान्वयन भनेको यो देशको स्थानीय निर्वाचन त्यसपछि तपाईँको प्रान्तीय निर्वाचन त्यसपछि सङ्घीय निर्वाचन भइसकेपछि मात्रै लागू भएको ठहर हुन्छ जबसम्म उहाँहरूलाई विश्वासमा लिनुहुन्न स्थानीय निर्वाचन होइन सम्भव होला र होइन त्यसैले त उहाँहरूलाई विश्वासमा लिनैका लागि हामी प्रतिपक्षमा बसेका हौँ नि काङ्ग्रेस काङ्ग्रेस ठुलो पार्टी तपाईँले भनिहाल्नुभयो बहुमत पार्टी होइन तर ठुलो पार्टी त हो हामीले हिजोको दिनमा पनि दोस्रो संविधान सभाको निर्वाचन हुँदै गर्दा नेपाली काङ्ग्रेसले के सङ्गठन गरेर ठुलो भएको होइन इस्युमा ठुलो भएको उसले के इस्युमा ठुलो भयो भनेदेखि एकल जातीय राज्यको विरुद्ध सानो भाइको पनि तपाईँको दायित्व के हुन्छ ठुलो दाईको राष्ट्र तपाईँले चाहिँ दायित्व देखेकै कारणबाट हामी राष्ट्रपति बन्न सक्थ्यो होला नि हाम्रो मान्छे हामी कुनै पद पाउँछ मन्त्री बन्न सक्थ्यो होला नि त हामी त्यो छोड्यौँ किन छोड्यौँ भनेदेखि नेपाली जनता अहिले पनि आन्दोलनमा छन् आधा मधेस आन्दोलनमा छ नेपालको आधा भूभाग आन्दोलनमा छ यसरी हामीले नेपाली जनताको पक्षमा उभिनुपर्छ भनेर काङ्ग्रेसमा अघि नै यहाँलाई निवेदन गरेँ काङ्ग्रेसका नेता हारे होला सुशील कोइराला हार्नुभएको होला तर संविधान हारेको छैन अब सर्वस्वीकार्य बनाउने जिम्मा पनि त दाइको हो नेपालीको त्यसको लागि त अब यदि सरकार चाहिँ नालायक निस्के सरकार चाहिँ अतिवादी निस्के भएन भने प्रतिपक्षीको भूमिका पनि त हुन्छ नि हुन्छ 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 त्यो गतिशील सरकार भएन भने सरकार यदि तपाईँको अहिले जुन किसिमको चाहिने गरेर जनताको भावना छ त्यो पक्षमा रहेन भने हामी आउँदो संविधान सभा व्यवस्थापिक संसदमा पूर्ण रूपमा तपाईँलाई यही मिडिया मार्फत भन्न चाहन्छु हामी नेपाली जनताले स्वीकार युक्ति हुने गरी यो संविधानमा व्यवस्थापन गर्छौँ त्यसका लागि प्रतिपक्षको स्तरले हामी जे गर्नुपर्छ गर्छौँ हाम्रो सभापतिले भनिसक्नु भएको छ हामी नेतृत्व गर्छौँ किनभने हाम्रो महाधिवेशन हुँदै गर्दाखेरि पनि नेपाली जनताले आशा अहिले पनि हामीसँग गरेका छ काङ्ग्रेसले नै यो चाहिने गरेर संविधान जसरी तपाईँको चाहिने गरेर मियो बनेर तपाईँको संविधान जारी गर्यो त्यसै गरी आउँदो संविधान कार्यान्वयन पक्ष पनि काङ्ग्रेसले नै लिनुपर्छ भन्ने कारणले नै हामीले यत्रो महाधिवेशन 3 महिना गर्दै गर्दा मधेसमा हाम्रो विरुद्धमा थिएन भन्ने कुरा होइन त्यसको बावजुद पनि जनता हाम्रो पक्षमा उठ्यो केही पार्टीहरूले हाम्रो घरमा रोडा हाने केही पार्टीहरूले हामीले गाली गरे तर जनता हाम्रो पक्ष भएको हुनाले हामीले तराईमा तपाईँको अधिवेशन गराउन सक्यौँ सफल भयो र आज हामीले तेरो महाधिवेशन सिध्याएका छौँ र म तपाईँलाई भन्न चाहन्छु म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि यो देशमा यो संविधान जारी गर्नका लागि हामी समग्र रूपमा यो देशका चाहिँ समस्याको समाधान हामी गर्छौँ जस्तै डाक्टर सैजु अहिलेको समस्याको केन्द्रबिन्दुमा त्यसो भए अहिलेको सरकारको नेतृत्वकर्ता नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली नै समस्याको मुख्य कारण हो होइन त्यो व्यक्तितर्फ नजाउँ व्यक्ति विशेषतर्फ हामी नजाउँ आनन्दले अघि नाम लिनुभयो संवैधानिक राजनीतिक सम्वाद सहमति समिति डकुमेन्ट यही हो यही डकुमेन्टमा हेर्नुभयो भनेदेखि धेरै राजनीतिक पार्टीका नेताहरू मतलब पार्टीको आफ्नो दस्तावेज अनुसार यहाँ जुन रिकमेन्डेसन सल्लाह सुझाव दिएको छ त्यो अनुरूप मिनिमम त्यो अनुरूप पनि त्यो संविधान निस्किएन यो सम्वाद सहमति यो सम्वाद समितिको अध्यक्ष डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो होइन उहाँले त अब छोड्नुभयो तर यो दस्तावेज अनुसार जुन रूपमा संविधान आउनुपर्ने हो त्यो पनि आइदिएन अब ठुला दल नेपाली काङ्ग्रेस पनि नि यो समानुपातिक समावेशीका कुराहरू त गर्छ माओवादी पनि गरिरहेको छ अहिले एमाले होइन सबै गर्छन् तर त्यो अनुरूप चाहिँ आउँदैन तपाईँले यो एक एउटा उदाहरण दिन्छु
तपाईँको चाहिँ लोक सेवा इभन नगरपालिकाहरूमा अथवा विभिन्न निकायहरूमा जब त्यहाँ मान्छे भर्ना गरिन्छ त्यहाँ हेर्नुहोस् त तपाईँले कस्तो खालको त्यो चाहिँ संरचना आउँछ। अहिले पनि तपाईँले भन्नु न एउटा नयाँ ज्वलन्त अहिले इस्यु आएको र 21 राजदूत चाहिँ नि महोदयहरू चाहिँ युट्युबमा हेर्नुहोस् त त्यहाँ त्यहाँको चाहिँ बनावट हेर्नुहोस् त को छ त्यहाँ उहाँहरूको विरोधी त्यो समानुपातिक हुनु पऱ्यो अथवा समावेशी हुनु पऱ्यो भन्ने त होइन उहाँहरूको त नेपाली काङ्ग्रेसको त उहाँहरूसँग सोधिएन सल्लाह गरिएन हाम्रो मान्छे परिएन भन्ने कुराहरू हो। तर यो यो सरकारले नि यसरी चाहिँ समावेशी समानुपातिक कुरा त गर्छन् तर सोसियल इन्क्लुजन कहीँ कतै देखा पर्दैन। त्यस त्यसर्थ हामी यो आन्दोलन अपरिहार्य छ र हामीले पहिचानको मुद्दा अगाडि सारेर सोसियल इन्क्लुजन अन्तर्गत हामी कसरी तमाम जनजातिलाई तमाम देशका चाहिँ 3 करोड जनतालाई कसरी हामीले चाहिँ समावेशीकरणमा लाने हो भने हामी व्यक्ति विशेषमा खरगोलीजीको नाम लिनुभयो प्रधानमन्त्रीको व्यक्ति विशेषमा हामी चाहिँ गइया छैनौँ। व्यक्ति राम्रो होला नराम्रो आफ्नो ठाउँमा छ। एमालेको दस्तावेजमा हेर्नुहोस् तपाईँहरूले माओवादीको दस्तावेजमा हेर्नुहोस् तपाईँहरूले आफ्नो घोषणापत्रमा हेर्नुहोस् सो अनुरोध पनि भइरहेको छैन। त्यस कारण चाहिँ नेपाली जनताको लागि नेपाली आदिवासी जनजाति होइन यो को लागि चाहिँ अहिलेको मुद्दा हो र हामी हो यो भन्दै गर्दाखेरि एउटा प्रसङ्ग के हो भने देशलाई चाहिँ गतिशील दिने दायित्व तपाईँहरूको पनि हो नि दलको मात्रै कुरामा गर्दिन एउटा व्यक्ति विशेषको पनि दायित्व त देशलाई गतिशीलतामा प्रदान गर्ने त हो तपाईँ ठिक भन्नुभयो। अहिलेको चाहिँ यो खरगोली सरकारले पहिला पहिला त चाहिँ नि सबै दलहरूलाई समेटेर हप्ताको 2 हप्ताभित्र एक एकपल्ट बैठक चाहिँ सर्वदलीय बैठकहरू बोलाउँथ्यो। अहिले हेर्नुहोस् त सरकार चलाएको चाहिँ 6-8 महिना भइसकेको छ अहिलेसम्म कुनै एउटा चाहिँ नि सर्वदलीय सरकार मात्र एकपल्ट चाहिँ बालवातावरणमा बोलाइएको थियो त्यो किन नबोलाइएको कुरा सुन्नै चाहँदैनन् सरकारले यो व्यक्ति विशेषमा पनि जस्तै आनन्द कुरा त्यही आयो जस्तै सरकारले त देखावटीको लागि केही कुराहरू गरेकै हो तपाईँहरूसँग पनि छलफल भएको होला सीमाङ्कनकै विषयमा भारत भ्रमणमा जानुभन्दा अगाडि त्यही एक दिन अगाडि एउटा संहिता सम्बन्धी समाधान गर्नको लागि समिति बनाउनु भयो त्यो समिति कहाँ गएर चाहिँ के अवस्थामा छ कसैलाई कुनै नेपाली जनतालाई थाहा छैन। त्यसपछि लगत्तै केही दिन अगाडि चाहिँ अब चाहिँ संविधानलाई कार्यान्वयन गराउनको लागि चाहिँ प्रधानमन्त्री जुन आफ्नै नेतृत्वमा एउटा समिति गठन गर्नुभयो त्यो समितिको कार्यक्षेत्र के हुने कहिले कार्य थाल्ने केही थाहा छैन। खालि कुरा भइराखेका छन् गफ भइराखेका छन् एकले अर्कालाई चाहिँ मिठो मिठो चाहिँ तिखो प्रहार चाहिँ भइराखेका छन् तर वास्तविक रूपमा चाहिँ जनताको लेभलमा गएर हेर्दाखेरि आम जनतालाई जति पनि न्यूनतम कुराहरू चाहिन्थ्यो त्यो पनि गर्न नसक्ने हो भने त अब जनता के गर्ने भन्नुहोस् त होइन जनताको न्यूनतम आवश्यकतालाई त परिपूर्ति गर्नै पर्छ गर्नु पर्दैन भन्ने कुरा होइन त्यो दायित्व सरकारकै हो र सवाल के भने राष्ट्रिय राजनीतिमा अहिले जुन समस्याहरू देखिएको छ त्यो समस्याहरूको समाधान पनि सरकारले गर्नुपर्छ। यहाँ मूल कुरा के हो भनेदेखि तपाईँले भने जस्तो यो देशमा जुन चाहिँ गएर आवश्यक वस्तुहरू हो त्यसको कमी परिपूर्ति सरकारले गर्नुपर्छ। त्योभन्दा पनि ठुलो तपाईँको समस्या कहाँ छ भने अहिले जुन राष्ट्र सङ्क्रमणकाल अवस्थामा छ तरल अवस्थामा छ यो संविधान चाहिने गरेर कार्यान्वयन गर्ने पक्षमा चाहिने गरेर नेपाली जनताले पुग्ने परिस्थिति छ त्यो परिस्थितिमा सरकारको दायित्व जुन हुनु पर्थ्यो त्यहाँ कमी चाहिँ देखिएको छ यो कुरा हामीले पनि स्वीकार गरेका छौँ। त्यसै कारणले हामीले हाम्रो संसदीय दलको बैठक अनौपचारिक बैठकमा पनि हामीले सरकारले तुरुन्त पार्लियामेन्ट बोलाओस् भनी भनिसकेका छौँ। यी सब कुरा किन भनेका छौँ भनेदेखि कुनै पनि समस्याको समाधान अब संविधान सभाबाट नै हुनु समय के अरे यो व्यवस्थापिका संस्थामा हुनुपर्छ भन्ने हाम्रो धारणा र हामी यसपालि अघि पनि मैले यहाँलाई निवेदन गरेँ कि कुनै पनि हालतमा यो संविधानलाई कार्यान्वयन गर्नका लागि प्रतिपक्षमा बसेर भए पनि हामी यसको पक्षमा उभिन्छौँ यो कुरा चाहिने गरेर म प्रश्नमा भन्न चाहन्छु। र सवाल के भनेदेखि अब यो सरकारले गर्नुपर्ने कामहरूको बारेमा त नेपाली जनता असन्तुष्ट छ हामी पनि असन्तुष्ट छौँ किनभने अब रहोस् तपाईँहरूले कहिले काहीँ भनिदिनुहुन्छ प्रतिपक्षको पनि भूमिका त्यति राम्रो भएन यो यसको कारण छ। कारण के हो भने चार महिना हामी चाहिँ आफ्नो अधिवेशनमा लाग्यौँ त्यसैले हाम्रो पहिलो चाहिने गरेर बेलामा जुन बेलामा हामीले अधिवेशन गर्नु पर्थ्यो त्यो बेलामा चाहिने गरेर संविधान बनाउने अर्जुन दृष्टि गऱ्यौँ पछि तपाईँको जब संविधान बनिसक्यो जारी भइसक्यो त्यसपछि हामी चाहिने गरेर
आफ्नो अधिवेशनमा खाऊँ, किन अधिवेशन हामीले नगरेको समयमा हाम्रो पार्टी पनि जाने गरेर अवैधानिक हुन जान्थ्यो, त्यसैले हाम्रो आवश्यकता तपाईँको जाने गरेर अधिवेशन रह्यो। त्यसैले अहिलेको परिस्थितिमा सरकारले एक मना किसिमबाट केही गर्नुपर्ने काम पनि नगर्नुपर्ने काम पनि गरेको छ, तर यी सम्पूर्ण कुरालाई हामी सरकारलाई सच्याउन अब जस्तै गाई अब अन्तिमतिर आइपुग्दा चाहिँ सोध्न मन लाग्यो के त अब व्यवस्थापिका संसद तपाईँहरू बोलाउनको लागि आह्वान गर्नुभएको छ, सरकारलाई चाहिँ आग्रह गर्नुभएको छ, बोलायो भने के नेपाली कङ्ग्रेसले सरकारको पहिलो चाहिँ बुँदामा चाहिँ राजीनामा माग गर्छ गर्दैन? सरकारको राजीनामा त माग्दै मान्दैन हामी, हामी सरकारलाई चाहिँ किन राजीनामा माग्दैनौँ भने सरकार आफै तपाईँको चाहिने गएर अहिलेको परिस्थितिमा सक्षम नेतृत्व लिएर देशको समस्याको समाधान गर्ने दिशातर्फ छैन, किनभने मधेस आन्दोलन अहिले सुरु भएको त होइन नि, छ महिना पहिलेदेखि सुरु भएको, त्यो त कङ्ग्रेसले पनि त्यसको चाहिँ नैतिक रूपमा चाहिँ त्यसको चाहिँ दायित्व बोक्नु, मैले यहाँलाई अघि नै अनुरोध गरिसकेँ त्यो नैतिक दाग बोकेकै हुनाले नेपाली जनताका अधिकार स्मृति गर्नैकै लागि हामी प्रतिपक्षमा बस्ने गर्थ्यौँ, हामीले राष्ट्रपति लिने कि नेपाली जनताको अधिकारलाई उभिने भन्दा हामीले राष्ट्रपति छोड्यौँ, नेपाली जनताको पक्षमा उभियौँ प्रतिपक्षमा गएर, यसरी के हो भनेदेखि नेपाली काँस अहिले पनि यो देशको तपाईँको जाने राजनीतिको मियो हो, अहिले पनि नेपाली जनताले जति पनि तपाईँको अहिले समस्याहरू देखेको संविधानभित्र यी सम्पूर्ण संविधानको समस्याको समाधान काङ्ग्रेसले नै गर्न सक्छ भन्ने कुरा सबैलाई थाहा छ, यसरी काङ्ग्रेसले यो दायित्व पुरा गर्नै पर्छ, र म यहाँको यो मिडिया मार्फत म भन्न चाहन्छु कि हामी त्यसका लागि हिजो पनि प्रत्येक आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्यो, आज पनि संविधान सभाको चाहिने गरेर संविधान सभाबाट संविधान जारी गराउने नीति पनि काङ्ग्रेसले गर्यो, अब कार्यान्वयन पक्षमा पनि सबैलाई समेटेर अहिलेको परिस्थिति सबैलाई चाहिने एक ठाउँमा ल्याएर काङ्ग्रेसले समस्याको अब अन्तिममा दाइलाई मैले एउटा प्रश्न सोध्न मन लाग्यो, अहिले चाहिँ सरकारले चाहिँ 21 चाहिँ राजदूतहरू नियुक्तिको प्रक्रिया अगाडि बढाएको छ, संसद अहिले चाहिँ छैन, त्यसै गरी चाहिँ अहिले चाहिँ अब तपाईँहरूले चाहिँ फेस गर्नुपर्ने जहाँ हो त्यहाँ चाहिँ फेस गर्ने अवस्था छैन, तपाईँहरूले चाहिँ तत्काल चाहिँ यो प्रक्रियालाई रोक्नुहुन्छ वा के गर्नुहुन्छ? हेर्नुहोस् प्रक्रिया त त्यसै पनि रोकिएको छ, किनभने सुनवाई समिति छैन पार्लियामेन्टभित्र, बनिसकेका छैन, त्यसको लागि खिचातानी छ, अब त्यहाँ पनि त सरकारको भिजन क्लियर छैन, किन छैन भने हाम्रो तत्कालीन सभामुख तपाईँको चाहिँ सुभाष नेमाङले के भन्नुभयो भने यो अन्तिम नियमावली मैले ल्याएको छु, किनभने राष्ट्रपतिको निर्वाचन गराउँथ्यो, प्रधान मिनिस्टरको निर्वाचन गराउँथ्यो, सभासद सभामुख निर्वाचन गराउँथ्यो, उपसभामुखको निर्वाचन गराउँथ्यो, यो गराउनका लागि हाम्रो नियमावलीमा लेखिएको थिएन, त्यसैले यो अन्तरिम नियमावली मैले ल्याएको छु, यो नियमावली पास गरिदिनुहोस् भनेपछि हामीले पास गरिदियौँ, र योभन्दा बाहेक बाहेकका चाहिने गरेर कुनै काम कारवाही यो सब व्यवस्थापिका सन्दर्भ गर्नुपऱ्यो भने सत्रकै नियमावली गर्छ भनेर भनिसक्नुभएको छ। त्यसै कारणले प्रधानमन्त्रीले पनि रामप्रसाद सिटौलाको 34 दिनसम्म रहेको तपाईँको सुनवाई समितिको पेपरलाई 33 दिनसम्म रहेको 35 दिनमा भइदियो उहाँ नियुक्ति पाउनु थियो 34 दिनमा तान्नु, अर्थात् त्यो सुनवाई समितिलाई उहाँले मानिसक्नु भएको छ, तर त्यसको बावजुद पनि अहिलेमा सरकारमा भएका पार्टीहरू यो सुनवाई समिति अब 15 जनाको हुनुपर्छ, 15 जनाको हुनुपर्छ भने मलाई बताइदिनुहोस् सङ्घीय निर्वाचन भइसकेको छ, अप्पर हाउस र लोअर हाउस बनिसकेको छ, होइन सङ्घीय निर्वाचन अन्तर हुने हो भनेदेखि 601 पनि हट्नु पऱ्यो नि त। मैले धन्यवाद दिँदा जस्तै डाक्टर सैजु तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ र के गर्दै हुनुहुन्छ पहिलो चरणमा? धन्यवाद अन्तमा भन्नुभयो है, हामीले ल्याएको यो जुन अपिलमा 26 बुढे मागपत्र छ होइन, यो 26 बुढे मागपत्रलाई चाहिँ नेपाल सरकारले र प्रतिपक्ष दलले पनि गहन अध्ययन गरेर राम्रोसँग यसमा अध्ययन गरी यसको माग पुरा गर्नलाई हामी आग्रह गर्छौँ। नम्बर एक, नम्बर दुई, अब छिट्टै हाम्रो आन्दोलनको खाकाहरू आउँदैछ, छिट्टै आज भोलि र पर्सिभित्रमा आउँदैछ, यदि यो 26 बुढे माग अनुसार चाहिँ कार्यान्वयन भएन भनेदेखि त्यो आन्दोलन चाहिँ फेरि लामै आन्दोलनमा जाने देखेको छ। अर्को कुरा आजै पनि तपाईँलाई भनिदिन्छु, यो छापा मिडियामा आइसकेको कुराहरू हो कि कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग हाम्रो 27 दलका प्रतिनिधिहरूले अहिले पनि वार्ता भइरहेको कुरा छ, यो सबै कुराहरूलाई चाहिँ व्याख्या गरेर उहाँहरूलाई चाहिँ जानकारी गरिएको कुराहरू युरोपियन युनियनदेखि लिएर एम्बेसडरहरूसँग पनि कुराहरू भइरहेको, त्यस कारण चाहिँ नेपाल सरकारसँग अहिले हामी आग्रह गर्छौँ
यो आन्दोलनलाई चाहिँ नि पहिला जस्तै अब मधेसमा 61 जना जनताको सहारत प्राप्त भएको थियो 6 महिनाको आन्दोलन अबको आन्दोलनमा त्यसरी चाहिँ नि जनतालाई मार्ने मर्ने कामहरू सरकारले नगरोस् अब आदिवासी जनताहरू जनजातिहरू उठ्छन् अब हिमाल पहाड तराईले एक खालको आन्दोलनको स्वरूप तयार गरिसकेको अवस्थामा अरु कुरा भन्दिन सरकारलाई त हामी विरोध गर्छौँ र प्रतिपक्षको भूमिका निभाइरहेको नेपाली काङ्ग्रेसका अन्डै यहाँ अगाडि हुनुहुन्छ उहाँहरूले पनि यो संविधानमा पुनर्लेखन अथवा भन्नुहोस् या पुनर्वार जनुहोस् विशेष जुत्ता मेला बम्पर सेल भव्य रूपमा भ्रिकुटी मण्डपमा चलिरहेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका जुत्ताहरूमा आश्चर्य